ओके, पावर डाइरेक्टरलाई ओपन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि हामीले यहाँनिर भिडियो अथवा फोटो ल्याउनु पर्ने हुन्छ। बीचको प्लसको आइकनमा क्लिक गरेर है, यो बीचको प्लसको आइकनमा क्लिक गरेर तपाईँले भिडियो फोटो ल्याउन सक्नुहुन्छ भने यहाँबाट पनि तपाईँले भिडियो अडियो ल्याउन सक्नुहुन्छ र यहाँबाट पनि भिडियो अडियो ल्याउन सक्नुहुन्छ है। त्यसपछि म यो प्लसको आइकनमा क्लिक गरेर आफ्नो भिडियो ल्याउन एउटा भिडियो ल्याउन चाहन्छु। म यो भिडियो एउटा सिलेक्ट गर्नु होला है। यसरी प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर सिलेक्ट हुन्छ र साइडमा यो प्लेको अप्सन देख्यो, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, यति गरिसकेपछि हाम्रो यो यही लेयरमा टच गर्नुहोस् एकचोटि। लेयरमा टच गरिसकेपछि फेरि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यहाँनिर यस्तो आउँछ। त्यसपछि हामीले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पेन्सिलको आइकन छ। तपाईँले त्यो पेन्सिलमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै अप्सनहरू आउँछ। तपाईँले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू आउँछ यहाँनिर तल। तपाईँले यो अप्सनलाई मजाले युज गर्न सक्नुहुन्छ। यो अप्सन तल जति पनि अप्सन रहेको छ, यो अप्सनले के काम गर्छ सम्पूर्ण डिटेलली म यस भिडियोमा तपाईँलाई सेयर गर्नेछु। ओके, सुरुमा रहेको छ एआई इफेक्ट रहेको छ है। एआई इफेक्टले के काम गर्छ त? योभन्दा सुरुमा एउटा अर्को छ, यो ब्लेड जस्तै तपाईँले देख्न सक्नुहुन्छ। ओके, म भिडियोलाई अलिकति यता सार्छु, तपाईँले देख्न सक्नुहुन्छ स्लिप्ट भन्ने अप्सन छ यहाँनिर। यसले के काम गर्छ त भन्ने म भन्छु। यसले तपाईँले यो भिडियो देखिरहनु भएको छ, यो भिडियोलाई कट अथवा काम नलाग्ने पार्ट पुर्जाहरूलाई फाल्नको लागि यसमा छुनुभयो भने, यसरी टच गर्नुभयो भने तपाईँको यसरी काट्ने काम गर्छ यसले है। यसरी काट्ने काम गर्छ। टक्क टक्क काटेर तपाईँले फाल्न सक्नुहुन्छ काम नलाग्ने चिज, भिडियो अथवा पार्टलाई है। तपाईँले यसरी त्यसको काम हो, यो ब्लेडको काम त्यही हो है। र अर्को रहेको छ हाम्रो एआई इफेक्ट भन्ने रहेको छ। यसले के काम गर्छ त भनेपछि यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि यहाँनिर हाम्रो इफेक्टहरू छ क्या, थुप्रै इफेक्टहरू रहेको छ। कुन तपाईँले युज गर्न सक्नुहुन्छ भिडियोमा। यसरी तपाईँले जुन राम्रो लाग्छ तपाईँले यसरी देख्न सक्नुहुन्छ। इफेक्टहरू युज गर्न सक्नुहुन्छ है। यसको काम यही नै हो। तपाईँले एआई इफेक्टलाई त्यसरी काम गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँ भोल्युम। भोल्युमले के काम गर्छ त? भोल्युम तपाईँले भोल्युममा टच गर्नुभयो भने यहाँनिर भोल्युम बढाउने अथवा घटाउने, बढाउने घटाउने, यसको काम त्यही नै हो है। त्यसपछि यहाँनिर फ्याड इन, यहाँ देख्छ फ्याड इन र फ्याड आउट भनेको छ। तपाईँले यसमा टच गर्नुभयो भने यसरी तपाईँको साउन्डलाई मिलाउने काम गर्छ। यो साउन्डको काम त्यही नै हो है। त्यसपछि अर्को रहेको छ यहाँनिर अडियो मिक्सिङ भनेको छ। यो के काम गर्छ त यसले भनेपछि तपाईँले यो भोल्युम डाउन अप यसरी तपाईँले कस्तो किसिमको अडियो मिलाउन चाहनुहुन्छ त्यही काम गर्छ है यसले। ओके, म ब्याक आउन चाहेँ। त्यसपछि म रहेको छ यहाँनिर अडियो टुल्सले के काम गर्छ त भनेपछि यहाँनिर ओके, यसले के काम गर्छ भनेपछि तपाईँको यहाँ भोइस चेन्ज छ। भोइस चेन्जमा तपाईँले क्लिक गर्नु भने यहाँ थुप्रै भोइसहरू आउँछ, म्यान वुमेन होइन। तपाईँले चेक गर्न सक्नुहुन्छ बजाएर यसरी थुप्रै रहेको छ। जुन राम्रो लाग्छ त्यो सिलेक्ट गर्न सक्नुहुनेछ। अर्को रहेको छ डिनोइज भनेको छ। तपाईँको बाहिरी साउन्डलाई के गर्छ भनेपछि यसलाई डाउन गर्ने है। भोइस ओभर पनि गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले भोइस ओभर। त्यसपछि अर्को रहेको छ हाम्रो के रहेको छ एक्स्ट्रा अडियो भन्छ। एक्स्ट्रा अडियोमा क्लिक गर्नु तल आउँछ, यो अडियो आउँछ। तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँ अडियो आउँछ। अडियो मात्र चाहिएको छ भने तपाईँले यसरी मजाले अडियो मात्र निकाल्न सक्नुहुन्छ है। ओके, अर्को हाम्रो रहेको छ यतातिर हेरौँ है। हामीले यहाँ फिल्टर रहेको छ। फिल्टरले के काम गर्छ भनेपछि तपाईँले यो फिल्टरमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर भिडियोको कलरिङ चेन्ज गर्न सक्नुहुन्छ मजाले यसरी फिल्टरमा युज गरेर है। थुप्रै कलरहरू चेन्ज गर्न सक्नुहुन्छ फिल्टरमा क्लिक गरेर। कुन राम्रो लाग्छ तपाईँलाई यसरी तपाईँले मजाले चेक गर्न सक्नुहुन्छ। ओके, फिल्टरको काम त्यही हो है। र अर्को रहेको छ हाम्रो यहाँनिर के रहेको छ एडजस्टमेन्ट रहेको छ है। यहाँनिर क्लिक गर्नु भने यसलाई यहाँनिर थुप्रै अप्सनहरू निस्किन्छ। ब्राइटनेट, भिडियोको ब्राइटनेट बढाउनु चाहनु भिडियो ब्राइटनेट बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर कन्ट्रास्ट, रिजोल्युसन होइन, रिजोल्युसन यसरी तपाईँले यो सबै चेक गर्नुभयो भने तपाईँको एकदम राम्रोसँग सार्पनेस, यहाँनिर
साइडमा रहेको छ शार्पनेस। तपाईँले यो सबै चेक गर्नु होला। यसरी तपाईँले यो ब्राइटनेसमा क्लिक गरेर ब्राइटनेस यसरी बढाउन घटाउन सक्नुहुन्छ। त्यसपछि कन्ट्राक्टमाबाट यसरी बढाउन सक्नुहुन्छ है। त्यसपछि हाम्रो अर्को रहेको छ यहाँनिर स्पिडको काम के हो भनेपछि तपाईँले आफ्नो भिडियोलाई स्लो फास्ट गराउन सक्नुहुन्छ। यसरी स्लो फास्ट तपाईँले फास्ट गराउनु मन छ भने माथि गराउनुहोस्, स्लो गराउनु भयो तल गराउनुहोस् है। यसरी स्लो फास्ट गराउन सक्नुहुन्छ आफ्नो भिडियोलाई। ओके, अर्को रहेको छ हाम्रो यता यहाँनिर अर्को रहेको छ एफेक्ट्स इफेक्ट भनेको छ। यसको काम के हो भने यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर विभिन्न यस्तो किसिमको देख्न सक्नुहुन्छ। थुप्रै फरक फरक डिजाइनका हुन्छन् यहाँनिर स्टाइलिस। यसरी तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यसको खासै काम हुँदैन। त्यसै स्टेबलाइजर रहेको छ। स्टेबलाइजरले के काम गर्छ भनेपछि यहाँनिर तपाईँको भिडियोलाई बढी हल्लेको छ भने यसले कन्ट्रोल गर्छ। यसमा क्लिक गरेर तपाईँले यसरी स्टेबलाइजर भिडियो गर्न सक्नुहुन्छ। म क्यान्सल गरेँ, तपाईँले गर्नुहोला, यसरी गर्नुहोला। अर्को रहेको छ हाम्रो यहाँनिर फिट एन्ड फिल भनेर रहेको छ। यसमा क्लिक गर्नुभयो तपाईँले भिडियो लाम्चो अथवा चेप्टो कस्तो गराउने हो त्यो साइज अनुसार साइज मिलाउनु पर्ने हुन्छ। र ब्याकग्राउन्ड रहेको छ। ब्याकग्राउन्डमा भिडियो चेन्ज गर्न सक्नुहुन्छ। जुम रहेको छ, जुम गर्न सक्नुहुन्छ तपाईँको आफ्नो भिडियोलाई हैन। त्यसपछि अर्को रहेको छ यहाँनिर क्रोप रहेको छ। आफ्नो भिडियोलाई क्रोप गर्न सक्नुहुन्छ। त्यसपछि रोटेट गर्न सक्नुहुन्छ। आफ्नो भिडियोलाई घुमाउने, रोटेटको काम घुमाउने हो। त्यसपछि यसको काम के हो भनेपछि भिडियोलाई दायाँ बायाँ यताउति फर्काउने हो। त्यसपछि यहाँनिर फ्रेम रहेको छ। अर्को यसलाई डुप्लिकेट रहेको छ। तपाईँले एउटालाई दुईवटा गराउन चाहनुहुन्छ भने डुप्लिकेटमा क्लिक गर्नुभयो भने दुईवटा हुन्छ है। लास्टमा रहेको छ हाम्रो यहाँनिर रिभर्स भनेर। यसलाई गर्नुभयो भने तपाईँको अगाडि पछाडि जतातिर रिभर्स गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ है। र मेनको अब बच्यो हाम्रो यहाँनिर लेयरको अप्सन है। लेयरको अप्सन के हो भनेपछि तपाईँले लेयरमा क्लिक गर्नुभयो भने यहाँनिर के ल्याउन चाहनुहुन्छ, भिडियो, फोटो हैन, स्टिकर, त्यसपछि के इफेक्ट लेख्न चाहनुहुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर लेटर आउँछ। यस प्लसको आइकनमा क्लिक गर्नु भने तपाईँको यहाँनिर लेटर आउँछ है। यसरी लेटर कुनै पनि लेटर लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि लेयरमा क्लिक गर्ने। लेयरमा क्लिक गर्नुभयो भने तपाईँको फोटेजहरू ल्याउनु छ भने चाहिँ फोटेज हैन। यसरी फोटोमा क्लिक गर्नु भने यहाँनिर तपाईँको फोटो आउँछ। यसरी मजाले तपाईँले फोटोहरू लगाउन सक्नुहुन्छ। यसरी लोगो हैन साइडमा मजाले। ओके, अब म्युजिक ल्याउनु पर्यो। म्युजिक ल्याउनको लागि हामीले यहाँनिर फेरि यसमा क्लिक गर्ने। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर म्युजिकको अप्सन छ। यो म्युजिकमा क्लिक गर्नु भने तपाईँको यहाँनिर म्युजिकहरू आउँछ। तपाईँले कुन म्युजिक युज गर्न चाहनुहुन्छ हैन। म्युजिक डाउनलोड पनि गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले म्युजिकहरू लगाउन सक्नुहुन्छ। केही छैन साथीहरू, तपाईँले मजाले आफ्नो भिडियोलाई यो पावर डाइरेक्टरबाट इन्स्टल गर्न र प्ले स्टोरमा गएर तपाईँले इन्स्टल गर्नुहोला। र यसरी तपाईँले भिडियो एडिटिङ एकदम मजाले गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। थ्याङ्क यू सो मच।